भएको थियो दाजु फी त महँगो छ होइन त्यहाँ भाइसँग चिन्ता नि भयो हाम्रो त्यो भाइको काम छ कि बङ्गाल काम पोहोर खुवाउनु क्या पक्का दाना त्यसले गर्दा हेर्नु कस्तो बेस्ट छ कि चामल दाना बनाएर गर्छ त्यसमा राम्रो छ नि भिडियो सबै कति सघाउँछ अहिले यहाँ आइरहेको छ धेरै नपकाउने मेरो लागि चावल एडिट गर्नु मलाई पठाउने हेर्नु न यार एकचोटि लाउनु लाउनु भात थोरै भयो क्या मोबाइल यो दुध लिएर आयो बोतलमा राख्नु हजुर बोतलमा खान्छु हजुर दाजु अब गाना नबिगार्नु नि यार झिलेबिले भन्दिनु भयो पहिले सुरुमा यार जता माया खोइ मायाको कुरा नजुन्ने तपाईँ यहाँ अनि बल्ल झिलेबिले मायालाई छोडिदिनु तपाईँ यहाँ यही ठाउँलाई